रहिम कले भनिने ठाउँमा तालिबान विद्रोहहरूले बारम्बार दुःख दिएको कारणले त्यो एरियालाई सेक्युर गर्न भनी दीप प्रसाद लगायत उसको टिमलाई त्यहाँ खटाइएको हुन्छ। तर अनफोर्चुनेटली सेप्टेम्बर 17 को रात आफ्नो टिम बिना दीप प्रसाद एक्लैले यो एरियालाई निगरानी गर्नुपर्ने भएकाले उनी सेन्ट्री पोस्टको ड्युटीमा एक्लै खटिएका हुन्छन्। ड्युटी पोस्ट जोइन गर्ने समय 10 बजेतिर वरिपरि अवस्था सामान्य नै हुन्छ। तर जब 10 बजेर 30 मिनेट कट्छ, कथाले अर्को नपत्याउँदो र डर लाग्दो मोड लिन थाल्छ, जसलाई दीप प्रसादले मात्र नभई सारा संसारले यो ऐतिहासिक दिनलाई कहिले बिर्सिने छैन। अचानक पुनले दक्षिण साइडबाट फलामले खन्दै गरेको आवाज सुन्छन्। उनले तुरुन्त यो आवाजको बारेमा कमान्ड रुमलाई सम्पर्क गरी 2 जना बीच त्यो आवाज खच्चड या गाईले निकालेको हो भन्ने कुरा हुन्छ। तर केही समयपछि पुनले करिब 100 मिटर दूरीबाट त्यही आवाज फेरि सुन्छन्। अँध्यारो भएकाले ठ्याक्क के को आवाज हो भनी ठम्याउन गाह्रो थियो। त्यतिखेर पुन 3टा बिल्डिङ मध्ये उनी बीचको बिल्डिङमा हुन्छन्। नर्मल्ली दिनको उज्यालोको समयमा फर्स्टको बिल्डिङमा ड्युटी हुने गर्थ्यो भने रातिको समयमा अलिक खतरा बढ्ने भएकाले बीचको बिल्डिङमा ड्युटी पोस्ट हुने गर्थ्यो। त्यहाँबाट अगाडि मजाले हेर्न नमिल्ने र दीप प्रसादलाई शङ्का बढ्दै गएकाले उनी आफ्नो हतियार र रेडियो बोकी बिल्डिङको छतबाट झरी सिचुएसन बुझ्न भनी अगाडिको बिल्डिङमा जान्छन्। याद राख्नुहोस्, यही हतियार र रेडियोले पछि गएर पुनको ज्यान बचाउन मद्दत गर्छ। त्यहाँ पुग्दा पुनले बिल्डिङ पुरै खाली भएको पाउँछन्। माथि छतमा चढेर हेर्दा उनले कुनै खच्चड या गाई नभएको पत्ता लगाउँछन्। वरिपरि कुकुर भुकिरहेकाले पुनको संख्या झन धेरै बढ्दै जान्छ। उसले माथि छतबाट नियालेर हेर्दा पर मकैबारीबाट केही निस्किरहेको देख्छन्। टाढा र राति भएको अँध्यारोको कारणले उनले कुकुर हो कि भनी शङ्का मात्र गर्छन्। तर जब उनले आँखामा नाइट भिजन गगल लगाएर हेर्छन्, तब उसले फाइनली थाहा पाउँछन् कि त्यो कुकुर नभएर 2वटा मान्छे हुन् भनेर। And suddenly I had seen 2 Taliban. पुनले उमाथि आकाश खसेको महसुस गर्छन्, किनकि तिनीहरू अरू कुनै सामान्य मान्छे नभई उनीहरू AK-47 र RPG मिसाइल बोकेको हतियारधारी तालिबान विद्रोहहरू हुन्छन्। Sergeant Dip Prasad Pun, what he didn't know, of course, was that what he'd seen was actually 2 of a large group of Taliban who were already in position to attack him and his checkpoint. हतारमा उनले सेन्ट्री पोस्टमा आफ्नो सुरक्षाको लागि सेन्डब्यागको थाक लगाई उनले त्यहाँ आफूलाई कभर गरी उनले तालिबान विरुद्ध एक्सन लिनु अघि उसँग भलै समय नभए तापनि उनले कमान्ड रुमलाई सम्पर्क गरी त्यहाँको अवस्थाको जानकारी दिन्छन्। उता माथिबाट एकछिन फायर नहान्नु भनी अर्डर आउँछ। तर अवस्था जतिखेर पनि बदलिन सक्ने भएकाले पुनले यो अर्डरलाई अस्वीकार गर्छन् र यस बेलासम्ममा पुनले थाहा पाउँछन् कि 2 तालिबान गेटको छेउमा IED बम लाउँदै हुन्छन् भनेर। अब चुप लागेर बस्ने अवस्था थिएन। उसले आफ्नो UGL-बाट करिब 200 मिटर टाढा ग्रेनेड प्रहार गर्न सुरु गर्छन्। पुनलाई लागेको हुन्छ कि मात्र 2 जना तालिबान भएकाले यो ग्रेनेडले काम गर्छ भनेर। तर यो नभन्दै उसले आफू चढेको बिल्डिङ मुनि फेरि अरू 3 जना तालिबान भेट्टाउँछन् र इभेन्चुअली दीप प्रसाद पुनलाई यो कुराको ज्ञान हुन्छ कि गेट अगाडि र बिल्डिङ मुनि मात्र नभई तालिबानहरूले उसलाई 360 चारतिरैबाट घेरिसकेको हुन्छ भनेर। कम्पाउन्डको चारैतिरबाट फायरिङ हुन सुरु गर्छ। तब पुनले रियलाइज गर्छन् कि यो पुरै प्रिप्लान्ट गरिएको एट्याक हो। अब उसको मृत्यु निश्चित छ। तालिबानहरूले उसलाई समातेर नसोचेको तरिकाले उसलाई टर्चर गरी उसको हत्या गर्छन् भनेर। पुनले गरेको यो अनुभव उसको पहिलो अनुभव भने थिएन। त्यो भन्दा पहिला 2007 मा मैले त्यतिखेर एकै दिनमा चाहिँ 42 जना दुश्मनहरू पनि मारिएको थियो। किनभने एभ्रीडे चाहिँ मान्छे मार्नु पर्थ्यो, एभ्रीडे चाहिँ साथीहरू लुज गर्नु पर्थ्यो। त्यही भएर पुनले सोच्छन् कि तालिबानहरूले उसलाई मार्नु अघि पुनले सकेसम्म तालिबानहरूलाई मार्नु पर्छ भनेर। तालिबानहरूले चारैतिरबाट घेरेको र ऊ पोस्टमा एक्लै भएकाले दुश्मनहरूलाई टार्गेट गरी एट्याक गर्ने अवस्था थिएन। त्यही भएर अगाडि जो नजिक थिए उनीहरूलाई पुनले सुट गरी तालिबान विरुद्धको लडाईँ सुरु हुन्छ।
यो घमासान युद्ध करिब 30 मिनेटसम्म चल्छ। I was thinking at that time I was alone and there were many. They're definitely gonna kill me. 30 तालिबान विरुद्ध एक्लै लडेर युद्ध जित्नु लगभग असम्भव बराबर हो। त्यही भएर पुनलाई अलिकति लकले पनि साथ दिएको भन्दा गलत नहोला, किनकि जब एउटा तालिबानले पुन भएको बिल्डिङमा चढी जम्मा 5 मिटरको दूरीबाट कयौं राउन्ड गन फायर गर्दा पनि उसलाई भाग्यवश कुनै गोलीले लागेन। अझ भन्ने हो भने त्यो बेला पुनको गन जाम भएकाले ऊ मृत्युको मुखबाट बच्न सफल हुन्छन्। खुट्टामा लागेछ भन्ने चाहिँ मलाई भएको थियो, तर त्यो पनि गोली नलागेको रहेछ। तर अफकोर्स लकले सधैँ साथ दिँदैन। पुनको गन जाम भए तापनि पुनको साहस र कौशलले उसको ज्यान बचाउँछ। त्यतिखेर पुनसँग अरू कुनै उपाय नभएकाले उनले मेसिन गनको ट्राइपोड उठाई दुश्मनको टाउकोमा हानी त्यस तालिबानको हत्या गर्छन्। यो घटनाको अन्त्य भएसम्ममा पुनले 12 तालिबानको हत्या गरी कयौं तालिबानलाई गम्भीर रूपमा घायल बनाउँछन्। यो दृश्यदेखि रहेको तालिबानहरू भाग्न सफल हुन्छन्। मरिसकेपछि चाहिँ अब त्यहाँ आउन सक्ने सिचुएसन चाहिँ थिएन, पछि चाहिँ भागेरै गयो उनीहरू। पुनले भन्छन्, म चाहिँ एकचोटि मरेर चाहिँ बाँचेको मान्छे भएको कारणले चाहिँ मलाई के लाग्छ भने म चाहिँ बलियो भएर चाहिँ त्यो लडाइँ जितेको होइन कि मलाई चाहिँ बाध्यता भएर मैले चाहिँ त्यो लडाइँ जितेको हुँ जस्तो मलाई लाग्छ। यो असम्भव लडाईँको अन्त्य हुन्जेलसम्ममा पुनले टोटल मेसिन गनको 250 राउन्ड, SA-80 राइफलबाट 180 राउन्ड, 17 ह्यान्ड ग्रेनेड, क्लेमोर माइन र मेसिन गनको ट्राइपोडको प्रयोग गरी तालिबानहरूलाई पराजित गर्न सफल हुन्छन्। एक निडर गोर्खा जसको वीरताको कुनै सीमा छैन। पुनले देखाएको साहस र बहादुरीका लागि ब्रिटेनको महारानीबाट उसले जीवित अवस्थामा पाउने ब्रिटेनको सबैभन्दा ठुलो मिलिट्री ब्रेभरी अवार्ड, जसलाई कन्स्पिसियस ग्यालेन्ट्री क्रस भनिन्छ, यो प्रेस्टिजियस अवार्डले पुनलाई सम्मानित गरिन्छ। म्याग्दी जिल्लामा जन्मेको एक सामान्य नेपाली जसले विश्वमा कसैले गर्न नसक्ने असामान्य कार्यको लागि 1993 पछिको रुलको अनुसार ब्रिटेनको सबैभन्दा ठुलो सैन्य ब्रेभरी अवार्ड भिक्टोरिया क्रस दीप प्रसाद पुनले पाउने सबै कन्डिसन पूरा भए तापनि पुनको मृत्यु या घाइते नभएकाले उनलाई भिक्टोरिया क्रस मुनिको सबैभन्दा ठुलो मिलिट्री अवार्ड कन्स्पिसियस ग्यालेन्ट्री क्रस सँगसँगै पुनले प्राइड अफ ब्रिटेन र प्राइड अफ एसियाको अवार्डले पनि सम्मानित भएका छन्। स्पष्ट रूपमा एक्टिङ सर्जेन्ट दीप प्रसाद पुन एक सच्चा गोर्खा सिपाहीको परिभाषा हो। कायर हुनुभन्दा मर्नु राम्रो। दि रोयल गोर्खा राइफल्स।